आदेशीय परियोजना विरुद्ध सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश। प्राकृतिक बहाव र पर्यावरणीय प्रतिकूल हुने कुनै पनि कार्य नगर्नु नगराउनु भनी विपक्षीको नाममा चाहिँ अन्तरिम आदेश जारी भएको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणका एक आरोपित नेपाली काङ्ग्रेसका उपसभापति गच्छदार धरौतीमा रिहा। प्रधानमन्त्री देउवालाई विश्वासको मत नदिए धोका होला नि। हामीले रिटमा समेत हस्ताक्षर गर्यौं। शेरबहादुर देउवाजी प्रधानमन्त्री भइसक्नु भएको छ। अब यसको अर्थ हामीले सदैव अरू राजनीतिक दलहरूलाई नै समर्थन गरिरहनु पर्छ भन्ने होइन। नेपाल सन्दर्भमा एमाले नेता भीम रावल र अन्तर्राष्ट्रिय प्रसङ्गमा तालिबान समूहद्वारा अफगानिस्तान र पाकिस्तान बीचको एउटा सीमा चौकी नियन्त्रणमा लिएको दावी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। शरद गिसीबाट समाचार सुन्नुहोस्। युरोपेली संघ युका जलवायु मामिला प्रमुख फ्रान्स टिमरमन्सले कार्बन कटौतीको महत्वाकांक्षी प्रस्ताव सार्वजनिक गरेका छन्। उनले जलवायु परिवर्तन विरूद्ध लड्ने मौका दिन त्यो योजना अघि सारिएको बताए। 20 वर्षभित्रमा पेट्रोलबाट चल्ने नयाँ कारको बिक्री बन्द गर्ने युको लक्ष्य छ। उसले पानी तथा हवाई साधनको इन्धनमा पहिलो पटक कर लगाउने योजना अघि सारेको छ। त्यस्तै कार्बन प्रयोग हुने आयात गरिने सिमेन्ट, स्टील र अल्मुनियममा विशेष कर लगाइने उक्त घोषणामा उल्लेख छ। बीबीसीका निक बिग भन्छन्, But some EU countries, particularly in Eastern Europe, तर केही खास गरी पूर्वी युरोपका देशहरूमा उक्त तीव्र रूपान्तरणले आफ्नो अर्थतन्त्रमा क्षति पुर्याउने चिन्ता पाइन्छ। बीबीसी संवाददाताको भनाई। सन् 2050 सम्ममा कार्बन उत्सर्जन सन्तुलनमा ल्याउने युको लक्ष्यमा सहयोग पुर्याउन उक्त योजना अघि सारिएको टिमरमन्सको भनाइ छ। उक्त प्रस्ताव युका 27 राष्ट्र र संसदबाट अनुमोदन हुनुपर्नेछ। तालिबानले अफगानिस्तान स्थित पाकिस्तानसँगको एउटा रणनीतिक नाका स्पिन बोल्डक आफूले कब्जा गरेको जनाएको छ। उक्त समूहले देशको भूभाग कब्जा गर्ने क्रम तीव्र बनाएको छ। अफगान सरकारले भने उक्त समाचार अस्वीकार गरेको छ, तर लडाकुहरूले पाकिस्तानी सीमा सुरक्षाकर्मीहरूसँग कुराकानी गरिरहेका तस्विरहरू सामाजिक सञ्जालमा देखिएका छन्। दक्षिण अफ्रिकामा भएको हिंसापछि त्यहाँका पसलहरू बाहिर मानिसहरूका लामा लामा लाइनहरू देखा परेका छन्। पूर्व राष्ट्रपति जेकोब जुमालाई जेल पठाइएपछि त्यहाँ अशान्ति मचिएको थियो। हिंसामा संलग्नहरूले पसलहरू लुट्नुका साथै तिनमा व्यापक क्षति पुर्याएकाले आधारभूत आवश्यकताका सामानहरूको गम्भीर अभाव देखा परेको हो। डर्बन बन्दरगाहसँगको प्रमुख सड़क र रेल सम्पर्कमा बाधा उत्पन्न भएको छ। देशको सबैभन्दा ठूलो कच्चा तेल प्रशोधन केन्द्र अस्थायी रूपमा बन्द भएको छ। प्रदर्शन शुरू भए ता 70 जनाभन्दा धेरैको ज्यान गएको छ भने 1200 जना पक्राउ परेका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। चीनले उत्तरी पाकिस्तानमा 9 जना आफ्ना नागरिक सहित कम्तीमा 13 जना मारिएको घटनाको निन्दा गरेको छ। उसले एउटा बसमाथि नियतवश बम प्रहार गरिएको उल्लेख गरेको छ। विदेश मन्त्रालयका प्रवक्ताले जिम्मेवारहरूलाई दण्डित गर्न र चिनिया नागरिकहरूलाई सुरक्षा दिन पाकिस्तानलाई आग्रह गरे, तर पाकिस्तानको विदेश मन्त्रालयले उक्त बस यान्त्रिक गडबडीका कारण खोल्सामा खस्दा विस्फोट भएको जनाएको थियो। बीबीसीका सकन्दर केरमानी भन्छन्, यदि पछिल्लो घटना लडाकुहरूको आक्रमणका कारण भएको पुष्टि भएमा त्यो पाकिस्तानी अधिकारीहरूको निम्ति बढ्दो चिन्ताको विषय बन्नेछ। एउटा जलविद्युत परियोजनातर्फ गइरहेको बसमा 30 जनाभन्दा बढ़ी चढ़ेका थिए। मारिनेहरूमा 2 जना पाकिस्तानी सैनिक पनि छन्। लन्डनका प्रहरीहरूको प्रतिनिधित्व गर्ने संस्थाले गत आइतबार वेम्बली रंगशालामा कम्तीमा 2000 व्यक्तिले टिकट बिनै युरोप फुटबलको फाइनल खेल हेरेको जनाएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार मदिरा पिएका कतिपय व्यक्ति छेकबार र ढोका तोडेरै रंगशाला छिरेका थिए र बेलारूसी अधिकारीहरूले कैयौं मानवाधिकार कार्यकर्ताको घर र अभियान समूहका कार्यालयहरूमा छापा मारेका छन्। यो बेलारूसका अधिनायकवादी शासक अलेक्सान्डर लुकासेन्को प्रशासनद्वारा विपक्षीमाथि गरिएको बढ़दो दमनको एउटा अंगको रूपमा हेरिएको छ। हालसालै थुप्रै स्वतन्त्र संचार गृहहरूलाई निशाना बनाइएको थियो। यो बीबीसी नेपाली सेवा हो। साझपखमा पुनः स्वागत छ। सर्वोच्च अदालतले प्रस्तावित काली गण्डकी तिनाऊ डाइभर्सन बहुउद्देश्यीय परियोजनाको काम तत्काल रोक्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले परियोजनाका काम यथास्थितिमा राख्न मंगलबार जारी गरेको अन्तरिम आदेशको पूर्ण पाठ आज आएको हो। आदेशबारे जानकारी गराउँदै सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकाल,
यसमा खास गरी प्रकाशमणि शर्माले नेपाल सरकारलाई विपक्षी बनाएर दिनुभएको उत्तर समितिमा काली गण्डकी डाइभर्सनको सम्बन्धमा काली गण्डकी नदीको ऐतिहासिक तथा पर्यावरणीय महत्व भएकोले प्राकृतिक बहावलाई पथान्तरण नगरी रिजर्भ नबनाउने प्रदूषण नगर्ने नदीजन्य पदार्थ ननिकाल्ने शालिग्रामको चोरी निकासीको विनाश गर्ने प्राकृतिक बहाव र पर्यावरणीय प्रतिकूल हुने कुनै पनि कार्य नगर्नु नगराउनु भनी विपक्षीको नाममा चाहिँ अन्तरिम आदेश जारी भएको छ। भनेपछि काली गण्डकी अहिले जुन अवस्थामा बगिरहेको छ त्यो अवस्थामा नै बग्न पाउने भयो, त्यसलाई यताउति त्यसको डाइभर्सन गर्ने त्यसलाई रिजर्भ बाहिर बनाउने काम केही पनि हुन नसक्ने भयो। केही वर्ष यता चर्चामा रहेको प्रस्तावित परियोजनाको कार्यालय हालै बुटवलमा स्थापना गरिएपछि समर्थन र विरोध पुनः चर्कन थालेको छ। पाल्पाको रम्भा गाउँपालिकाको पिपल डाँडा क्षेत्रबाट 27 किलोमिटर सुरुङ खनेर पाल्पाकै दुभानमा पानी झार्ने र त्यहाँबाट बुटवलको बेलबाससम्म अर्को 7 किलोमिटरको सुरुङ बनाएर पानी लग्ने योजना छ। सुरुङको अन्तिम बिन्दुमा पर्ने दुभानमा 54 मेगावाट र बेलबासमा 72 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पनि राखिएको छ। योजना अनुसार दुभानबाट तिनाउमा खसालिने केही पानी रूपन्देही बुटवल पूर्वमा सिंचाईका लागि प्रयोग गरिनेछ भने बेलबासतर्फ लगिएको पानी कपिलवस्तुसम्म पुर्याइनेछ। त्यसबाट 2 जिल्लाका करिब 1 लाख हेक्टर जमिनमा सिंचाई सुविधा पुग्ने अनुमान छ। अर्को विषय, बहुचर्चित ललिता निवासको जग्गा हिनामिना प्रकरणका एक आरोपित नेपाली काँग्रेसका उपसभापति विजय कुमार गच्छदार धरौटीमा आज रिहा भएको विशेष अदालतले जनाएको छ। बुधबार थुनचेक बहसपछि अदालतले मागेको धरौटी रकम बुझाएर उनी रिहा भएको प्रवक्ता पुष्पराज पाण्डेले बीबीसीलाई बताए। एक रिपोर्ट, विशेष अदालतका प्रवक्ता पाण्डेका अनुसार यसअघि एकपटक म्याद नबुझेका गच्छदार अदालतले दोस्रो पटक पत्राचार गरेपछि बयानका लागि आज उपस्थित भएका थिए। काँग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार गठन भएको भोलिपल्ट उनी बयानका लागि अदालत पुगेका थिए। थुन छेक बहसपछि अदालतको आजको आदेशबारे प्रवक्ता पाण्डे, आज विजय कुमार गच्छेदार ललित निवास प्रकरणमा बयान दिन आउनुभएका गच्छेदारको हकमा विशेष अदालतबाट 2-10 लाख नगद वा सो बराबरको बैंक ग्यारेन्टी माग गरिएको छ र उहाँले नगदै 10 लाख बुझाएर तारिखमा रिहा आउनुभएको छ। करिब 1.5 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त जग्गा हिनामिना प्रकरणमा 175 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आरोपित मध्ये 42 जनाले अझै बयान दिन बाँकी रहेको अदालतले जनाएको छ। उक्त मुद्दाको बाँकी प्रक्रियाबारे पुनः प्रवक्ता पाण्डे, जम्मा 175 जनाको नाममा अदालतबाट म्याद जारी भएको छ र कर्मशः यिनीहरू अदालतमा आफ्नो भएको प्रमाण सहित बयान दिन उपस्थित भएको अवस्था रहेको छ। अहिले अब 42 जना आउने नै बाँकी छ। तिनीहरूको नाममा कानुन मोजिम लिजको म्याद जारी गरिएको छ, कुनै व्यक्तिको नाममा तामेल भएको छैन। त्यो म्याद तामेल भएपछि आएपछि अनि यो मुद्दाको प्रक्रिया अगाडि बढ्छ। भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता भएसँगै भ्रष्टाचार निवारण ऐन 2059 अनुसार गोछदारको सांसद पद निलम्बनमा परेको थियो। उनीमाथि विक्रम सम्म 2067 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा भ्रष्टाचार गरेको आरोप छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले लामो दूरीमा चल्ने सार्वजनिक यातायातका सवारी साधनको भाडा बढाउने निर्णय मंगलबार गरेको यातायात व्यवस्था विभागले आज सूचना मार्फत जनाएको छ। विभागका अनुसार पहाड र तराईका बाटामा चल्ने सवारी साधनको भाडामा गरिएको समायोजन फरक फरक छ। सार्वजनिक यातायात सञ्चालन सम्बन्धी लगानी तथा खर्चबारे गरिएको अध्ययन र सञ्चालक लगायत पक्षसँग गरिएको परामर्शका आधारमा भाडा समायोजन गरिएको विभागले जनाएको छ। यसै सन्दर्भमा हामीले विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषाललाई पछिल्लो निर्णयबारे सोधेका छौं। असार 27 गते हामीले मन्त्रालयमा बैशाखतिर पठाएको एउटा प्रस्ताव थियो। त्यो प्रस्तावमा विभिन्न तहका सवारी साधनहरूको सवारीहरूको भाडा वृद्धि गर्नुपर्छ भन्ने हिसाबले विभागबाट प्रस्ताव भएको थियो अध्ययनको आधारमा। र सो बमोजिम चाहिँ अब हाम्रो अहिले सङ्घीय सरकारको कार्यक्षेत्र अन्तर प्रदेशमा एउटा प्रदेशबाट अर्को प्रदेशमा चल्ने सार्वजनिक सवारीका साधनको भाडा निर्धारण गर्ने मात्रै कार्यक्षेत्र भएको हुनाले त्यो अनुसार एउटा प्रदेशबाट अर्को प्रदेशमा चल्ने यो यात्रुवाहक र मालवाहक दुईटा चाहिँ सवारीहरूको भाडा वृद्धि गरिएको छ। त्यस अनुसार कुनमा कति प्रतिशतसम्म भाडा वृद्धि भएको छ? यात्रुवाहक सवारीमा 28%, पहाडतिर चल्ने मालवाहकमा चाहिँ 20% र तराईमा चल्ने मालवाहकमा चाहिँ 26% गरेर वृद्धि भएको छ। र यो कहिलेदेखि लागू हुन्छ? यो लागू भइसक्यो, यो निर्णय भएकै मितिदेखि हिजोदेखि नै लागू भयो, आजदेखि नै लागू भयो। महामारीले अर्थतन्त्र एकदम थलिएका बेला यसरी 28%सम्म भाडा वृद्धि गर्दा यात्रुहरूमा निकै मार पर्न जान्छ भन्ने गुनासो छ, यसबारे के भन्नुहुन्छ?
सरकारबाट भएको निर्णय हो। अब अस्ति यो 27 गतेको मितिमा चाहिँ यो निर्णय भएको छ। अब यो सरकारले यो भाडा वृद्धि गर्न उपयुक्त नै देखेर निर्णय गरेको होला। अब हामी विभागबाट यसको कार्यान्वयन गर्ने मात्रै हाम्रो कार्यक्षेत्र भएको हुनाले अब सरकारले गरेको यो निर्णयलाई हामीले कार्यान्वयन गर्ने भन्दा हामीले अरू केही कमेन्ट गर्न चाहँदैनौँ। अब अन्त्यमा उसो भए सरकारले पुनर्वलोकन गर्यो भने फेरि त्यो अनुसार यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ? एकदम, सरकारले जे निर्णय गर्छ हिजोको सरकारले गरेको पनि हामी निर्णय मान्छौँ, कार्यान्वयन गर्छौँ। अब आज हिजो चेन्ज भएको सरकारले अर्कै निर्णय गर्यो भने पनि त्यो पनि हामीले इमान्दारितापूर्वक कार्यान्वयन गर्छौँ। हामी कर्मचारी तन्त्रको यति नै हाम्रो धर्म हो, यो हामीले गर्छौँ। यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुषाल। अब सुनौ तपाईहरूले नै पठाएका प्रतिक्रिया, प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र रमा पराजुली। सर्वोच्च अदालतको निर्णयपछि केपी ओली सरकारको बहिर्गमन भएको छ भने शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनेको छ। नयाँ सरकारसँग तपाईँको अपेक्षा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफ मध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। ट्विटरमा गेहेन्द्र गुरूङले 3 अपेक्षा राखेका छन्। देशको सिमाना स्पष्ट होस्, छिमेकीबाट हेपाह प्रवृत्ति महसुस भइरहन्छ, सन्तुलित विकासमा ध्यान जाओस्, नेपाल भनेको काठमाडौँ बाहिर पनि हो, घर परिवार नातागोता र पार्टीबाट बाहिर निस्केर विकास गरियोस्। पुनिता रिमाल लेख्छिन्, सार्वजनिक कार्यक्रममा समेत विलासी काउचमा बस्नै पर्ने संस्कृतिको अन्त्य होस्, साथै सरकारी कार्यालयका लागि महँगा सामानहरूको खरिदमा कटौती गरियोस्। राम बेलवासेको धारणा छ, जनमतबाट नै अपेक्षा गरिएको दुई तिहाई सरकारबाट त आशा पूरा हुन सकेन भने परमादेशबाट आएको त्यो पनि गठबन्धन सरकारबाट के आश गर्नु। प्रधानमन्त्री शेरबहादुर देउवाले बस आफ्नो पुराना गल्ती नदोहोर्याउन् र देशको जल जमिन र जंगललाई नचलाउन्। हाम्रो फेसबुक पेजमा मनिल बानियाले लेखेका छन्, शान्ति सुरक्षाका साथ गरी खान पाइयोस्, जनधनको सुरक्षा होस्, यति नै अपेक्षा छ, तर हामीलाई थाहा छ जुनै जोगी आए पनि कानै चिरेका नहुन्। टेकु मगर लेख्छन्, सबैभन्दा पहिला त सम्पूर्ण नेपालीलाई छिटो भन्दा छिटो कोविड खोप दिइयोस्, दोस्रो कुरा भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाइयोस्, तेस्रो बाढी पहिरो पीड़ितलाई सरकार छ भन्ने महसुस गराइयोस्, शुभकामना छ। पार्वती सुब्बाको धारणा छ, कोविड महामारीबाट प्रभावित अर्थतन्त्रलाई सम्हाल्ने बेला हो यो, साथै लोकतन्त्रलाई बलियो बनाउन सबै पक्षलाई सँगै लिएर हिँड्नु उपयुक्त हुन्छ, अब चुनावसम्म यही सरकारलाई टिकाउने र बीचमा जनताको मन जित्ने काम गर्नुपर्छ, अहिले कुनै दीर्घकालीन योजना बनाउने बेला होइन, बरु बनेका आवधिक योजनालाई निरन्तरता दिने हो। उमेशलाल कर्ण लेख्छन्, पहिलेका र अहिलेकामा तुलना गर्ने कुरा भएन, राष्ट्र निर्माणको सवालमा जे जति भएको छ त्यसलाई निरन्तरता दिँदै जनताको बाँच्न पाउने अधिकार सुनिश्चितताका लागि स्वास्थ्य सेवालाई अझै स्फूर्त बनाउने खालका रणनीतिक प्रयासका खाका कोरेर कार्यान्वयन गर्नुपर्ने होला, परराष्ट्र सम्बन्धका अवस्था समेत सुधार गर्न नियम कानून संशोधन गरी कम योग्यताका व्यक्तिलाई नियुक्ति भएकोमा यस्ता कुरालाई समयमै सुधार गर्नेतिर पनि सरकारको ध्यान जाओस्। शंकर घरतीले लेखेका छन्, मेरो अपेक्षा विदेशबाट हामीले नेपाल लिएर आउने सामानको भन्सार छुट होस्। प्रवीण चन्द्र लेख्छन्, मेरो अपेक्षा वर्तमान स्थितिको सामना गरी जनजीविकालाई सरल बनाउने र जनताका आधारभूत कुराका लागि तमतयार होस् भन्ने हो, तर अहिले नै विश्वास गरिहाल्ने अवस्था छैन किनकि मान्छेहरू उही हुन्। छवि रमण अधिकारीको अपेक्षा छ, भ्रष्टाचार गर्ने र भ्रष्टाचार गर्नेलाई बचाउने अनि अपराधी छुटाउने काम नयाँ सरकारले नगरोस्, जनताले उठाएका आधारभूत आवश्यकता सम्बन्धी आवाजहरू सुनेर काम गरोस्। अम्बिका मगरको तर्क छ, पुरानै अनुहार भए पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई छ, जनताको इच्छा र चाहना बमोजिम काम गरी जनताको मन जित्नुहोला। तालिबान समूहले अफगानिस्तान र पाकिस्तान बीचको एउटा मुख्य सीमा चौकीमा आफ्नो झण्डा फहराउँदै उक्त चौकीलाई नियन्त्रणमा लिएको दावी गरेको बताइएको छ। सामाजिक सञ्जालमा साझा गरिएको भिडियोमा कान्धार नजिकै स्पिन बोल्ड नाकामा सेतो झण्डा फहराइरहेको देखिन्छ। उक्त नाकालाई पाकिस्तानका बन्दरगाहसँग कान्धारलाई जोड्ने र रणनीतिक हिसाबले निकै महत्वपूर्ण मानिन्छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। अफगान अधिकारीहरूले उक्त चौकी तालिबानद्वारा कब्जा गरिएको कुरालाई अस्वीकार गरेका छन्। तर सामाजिक सञ्जालमा देखिएका तस्विरहरूमा तालिबान विद्रोहीहरूले पाकिस्तानी सीमा सुरक्षा बलसँग
कुराकानी गरिरहेको देखिन्छ। तालिबानले उक्त सीमा नाकालाई खासै बल प्रयोग नगरी नियन्त्रणमा लिएको बीबीसीलाई बताइएको छ। हालैका साताहरूमा तालिबान विद्रोहीहरूले देशैभरि आफ्नो नियन्त्रणलाई फैलाएका छन्। उनीहरूले श्रृङ्खलाबद्ध रूपमा सीमा चौकीहरूलाई अफगान फौजबाट आफ्नो नियन्त्रणमा लिइरहेका छन्। त्यसमा इरान, ताजिकिस्तान, तुर्केमिनिस्तानको सीमा नाकामा रहेका चौकीहरू रहेका छन्। राष्ट्रपति जो बाइडनले तय गरेको मिति सेप्टेम्बर 11 भन्दा अघि नै अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता गरेपछि तालिबानले देशव्यापी नियन्त्रणलाई अघि बढाएको हो। तालिबानले अहिले कैयौं मुख्य सड़कहरूलाई आफ्नो नियन्त्रणमा लिइसकेको छ। उनीहरूले प्रमुख शहरहरूमा आपूर्ति बन्द गराउन खोजिरहेका छन्। एकातर्फ अफगानिस्तानको कान्दाहार प्रदेश स्थित स्पिन बोल्डक र अर्कोतर्फ पाकिस्तानको चमन शहर रहेको नाका ती दुई देशबीचको दोस्रो सबैभन्दा व्यस्त नाका हो। यसले कान्दाहारलाई पाकिस्तानी बन्दरगाहहरूसँग जोड्छ भने हरेक दिन उक्त नाका हुँदै करिब 900 ट्रकहरू वारपार गर्ने गर्छन्। बीबीसी संवाददाता लिस डुसेटका अनुसार यदि उक्त नाकालाई तालिबानले लगातार नियन्त्रणमा राखेमा उसका लागि त्यो सांकेतिक र रणनीतिक रूपमा मुख्य उपलब्धि हुनेछ। अफगान तालिबान सम्बन्धी बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विष्णु पोखरेलबाट। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौं। यो कार्यक्रम देशभरि झण्डै 350 एफएम स्टेशनहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँ बीबीसीको प्रसारण इन्टरनेटमा bbcnepali.com गएर पनि सुन्न सक्नुहुन्छ। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट शरद किसीको नमस्कार। नेकपा एमालेको द्विपक्षीय कार्यदलले पार्टी एकता जोगाउन बल्ल बल्ल दशमुदे सहमति तयार गर्यो, तर सर्वोच्च अदालतको फैसलासँगै उक्त सहमति संकटमा परेको देखिएको छ। एमालेकै केही सांसदको समेत समर्थन पाएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अदालतले आदेश दिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली क्रुद्ध बनेका छन्। उनले वरिष्ठ नेता माधव कुमार नेपाल गद्दार भएको र क्षमा योग्य नरहेको बताउँदै पार्टी एकता थप जटिल बनेको संकेत दिएका हुन्। यिनै विषयमा आज हामीले साप्ताहिक नेपाल सन्दर्भमा एमाले नेता भीम रावलसँग कुराकानी गरेका छौं। सबभन्दा शुरूमा हामीले उनलाई तपाईँहरूले पार्टी एकता जोगाउन दशमुदे सहमति गरे पनि एमाले फुट्ने नै भयो होइन त भनी सोधेका थियौं। एमाले पार्टीलाई एकताबद्ध बनाउनको लागि हामीले कार्यदलमा दशमुदे सहमति गरेका छौँ। त्यसलाई कार्यान्वयन गरेर लैजानुको लागि कार्यदलका सबै सदस्यहरू कटिबद्ध र प्रतिबद्ध छौँ र हामीले दुईजना नेताहरूलाई त्यो सहमति औपचारिक रूपमा बुझाइ पनि सकेका छौँ। त्यसकारण प्रक्रिया बमोजिम अगाडि बढ्ने चरणमा हामी प्रवेश गरे जस्तो लाग्छ। तर आज पार्टीको अध्यक्ष केपी शर्मा ओलीले त माधव नेपाललाई गद्दारको संज्ञा दिए अनि अब उनलाई आत्मालोचना गरे पनि ठाउँ छैन माफीको भन्ने समेत घोषणा गरे भनिसकेपछि कसरी खोला र पार्टी? अब उहाँले किन त्यसो भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो मैले समाचार माध्यममा त हेरेँ। अब त्यो नै उहाँको अन्तिम कुरा हो कि होइन निश्चित तहमा बसेर कुरा गर्नुपर्छ र खास गरी उहाँको पक्षमा रहनुभएका कार्यदलका साथीहरूसँग एकचोटि कुराकानी गरेर अन्तिम के हो त्यो बुझ्नुपर्ने हुन्छ। त्यो नभन्दा पनि अब शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनिसकेपछि तपाईँ लगायत माधव नेपाल त उनलाई प्रधानमन्त्री बनाउन लाग्नु भएको थियो, अब तपाईँहरूले विश्वासको मत दिँदा पार्टी एक नरहने, विश्वासको मत नदिँदा तपाईँहरू राजनीतिक विश्वसनीयतामा प्रश्न उठ्ने? हाम्रो राजनीतिक विश्वसनीयतामा प्रश्न उठ्ने भन्ने कुरै आउँदैन, किनभने हामीले प्रतिनिधि सभाको विघटनको विरुद्धमा शेरबहादुर देउवाजीलाई साथ दिएर जाने र अरू राजनीतिक दलसँग सहमति गर्ने कुरा गरेका हौँ र त्यसको लागि राष्ट्रपति समक्ष प्रस्तुत आवेदनमा हामीले हस्ताक्षर गऱ्यौँ। तदनुकूल निर्णय नभएपछि हामी सर्वोच्च अदालतमासम्म गएर हामीले रिटमा समेत हस्ताक्षर गऱ्यौँ। परिणामस्वरूप शेरबहादुर देउवाजी प्रधानमन्त्री भइसक्नु भएको छ। त्यहाँसम्म हामीले समर्थन गरेर हाम्रो विश्वसनीयतालाई हामीले कायम गरिसकेका छौँ। अब यसको अर्थ हामीले सदैव अरू राजनीतिक दलहरूलाई नै समर्थन गरिरहनु पर्छ भन्ने होइन। तर सरकार चाहिँ बनाइदिने अनि त्यो जोगाउने काम जिम्मेवारी चाहिँ लिनुहुन्न? होइन, हामीले त सरकार सदा सर्वदा जोगाउँछौँ भनेर त्यस्तो सहमति गरेका छैनौँ। हामी प्रतिनिधि सभाको पुनर्स्थापना र उहाँलाई प्रधानमन्त्री बनाउने कुरामा आफ्नो संसदको पद
आफ्नो पार्टीको पदलाई जोखिममा राखेर त्यसलाई दाउमा राखेर हामीले त्यो पुरा गरिसकेपछि हाम्रो विश्वसनीयता खै भनेर कसैले प्रश्न उठाउन सक्दैन भन्ने अर्थमा त्यो कुरा गरेको हो। तपाईँहरूको तर्क त संसद जोगाउनको निम्ति देउवालाई समर्थन गरेको भन्नुभएको थियो, अब विश्वासको मत नदिँदा संसद नजोगिने, विश्वासको मत दिँदा पार्टीको निर्णय विपरीत जानुपर्ने हुन सक्छ, तत्सम्बन्धमा हामीले फेरि संस्थागत रूपमा निर्णय गर्नुपर्ने हुन्छ। संस्थागत निर्णय भनेको अब केपी शर्मा ओलीले बोलाउने बैठकमा तपाईँ जानुहुन्छ? हामीले बैठक बस्नुभन्दा अगाडिका केही प्रक्रियाहरू र केही कदमहरू छन्, बैठक गरिसकेपछि वा बैठक हुनका बखत अप्नाउनु पर्ने केही प्रक्रियागत कुराहरू हामीले भनेका छौँ। यो कुरामा कार्यदलमा सहमति हो, ती कुराहरू अनुरूप अगाडि जाने स्थितिमा हामी बैठकमा सहभागी हुन्छौँ। तर माधव नेपाल सहभागी भएनन् भने? यहाँ त हामी कोही व्यक्ति सहभागी हुने नहुने भन्ने कुरा छैन, कार्यदल स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजीको सहमतिमा भएको हो र हामीले जे जति काम गरेका छौँ उहाँहरूको सहमतिमा गरेका छौँ। तर हामीलाई उच्च स्रोत र विश्वसनीय स्रोतले भने अनुसार कुनै पनि हालतमा पार्टीले विश्वासको मत नदिने निर्णय गर्यो भने पनि माधव नेपालले धोका दिँदैनन् र शेरबहादुर देउवालाई विश्वासको मत दिने पक्षमै जान्छन्, तपाईँहरू नगए पनि थुप्रै साथीहरू जान्छन् भन्ने कुरा सुनियो। त्यो धोका भन्ने शब्द त्यति मलाई उपयुक्त लाग्दैन, किनभने धोका त्यति बेला हुन्छ जब हामीले प्रतिनिधि सभाको पुनर्स्थापनाको सन्दर्भमा जे हस्ताक्षर गरेका थियौँ त्यसलाई पूर्णतामा नपुर्याई हामीले त्यो गरेको भएदेखि हुन्थ्यो। त्यसकारण एउटा कुनै राजनीतिक दलले अर्को राजनीतिक दल फुट्नै पर्छ, त्यो टुक्रा टुक्रा हुनै पर्छ, तब मात्रै साथ दिएको ठहर्छ भनेर त कसैले अर्थ लगाउन र व्याख्या गर्न त सक्दैन नि। होइन, तपाईँले त्यति नगरिदिने बित्तिकै त संसद त घुम्ने भयो नि त, फेरि चुनावमा जाने भयो नि त, त्यो स्थितिमा कसरी अगाडि जाने भन्ने निर्णय गर्ने हक त कुनै पनि राजनीतिक दलसँग भइहाल्छ नि। तर तपाईँहरूले भोट कसरी दिने? हिजो केपी शर्मा ओलीले संसद विघटन गर्न थाल्यो, चुनावमा लग्न थाल्यो भनेर आरोप लगाउँछन्, तर मलाई भोट दिनुहोस् न, कसरी संसद जान्छ, सरकार चलाउँछु पुरा अवधि भनेकै हुन्, त्यो बेलामा तपाईँहरूले भोट नदिने, शेरबहादुर देउवालाई चाहिँ त्यो हकमा दिने कति सुहाउँदो कुरा हुन्छ? यहाँ चुनावको प्रसङ्ग मात्रै थिएन, संविधानका ती सम्पूर्ण कुराहरूलाई कसरी पालना गर्ने भन्ने कुरा त्योसँग सम्बन्धित थियो, केवल चुनावको मात्रै विरोध गर्ने कुरा थिएन। हामीलाई यो लोकतन्त्र हाम्रो प्रणाली माथि नै कतै सङ्कट आउँछ कि भन्ने चिन्ता थियो। अब यसभन्दा अगाडि कसरी जाने भन्ने कुरा त विभिन्न राजनीतिक दलहरूको आफ्नो स्वतन्त्रता र आफआफ्नो उसको छुट्टै व्यक्तित्वलाई स्वीकार गरेर सरसल्लाहबाट हुन सक्ने कुरा हो। अनि तपाईँहरूले कसरी यो विगतमा प्रतिगमनकारी, लोकतन्त्रको हत्या गर्ने, संविधान च्यात्न खोज्ने भनेर आरोप लगाएको पार्टी अध्यक्षलाई शिरमा राखेर हिँड्नुहुन्छ? त्यो सम्बन्धमा त हामीले जे कुरामा विरोध गरेका थियौँ ती कुराहरू उल्टिएका छन्। त्यसकारण एउटा कुनै समयमा कुनै व्यक्तिले गरेको कामको विरोध गर्यो भने र अर्को परिस्थिति आइसकेपछि सदा सर्वदा त्यही कुरा गरेर कसैले पार्टी नै विभाजन नगरी हुँदै हुँदैन, त्यहाँ भएको कुनै विरोध, त्यहाँ भएको कुनै वाद विवाद मतभेद सदाका लागि तदनुकूल राखि नै रहनुपर्छ भनेर नेपाली काङ्ग्रेस वा नेकपा एमाले वा अरू राजनीतिक दलहरू नेकपा माओवादी केन्द्र भित्र भएका मतभेद र विवादहरूलाई पनि यति बेला हामीले तदनुकूल नै हेर्नुपर्छ, बुझ्नुपर्छ। तपाईँको पार्टी अध्यक्ष त आफूले गरेका सम्पूर्ण जायजे काम गरेका थिए भन्ने अडानमै छन् त, उनले कुनै पश्चातापै गरेका छैनन् भनेपछि कसरी तपाईँले स्वीकार्न सक्नुहुने भयो भन्न खोजेको मैले? अब सार्वजनिक रूपमा व्यक्तिले भनेका कुराहरू संगठनको प्रणालीभित्र बसेर कुरा गर्दा कसरी अभिव्यक्त हुन्छन् त्यसलाई पनि हेर्नुपर्छ। विरोध भएपछि, मतभेद भएपछि, अन्तर्विरोध तर्केपछि विभिन्न राजनीतिक दलका नेताहरूले विभिन्न समयमा आफ्नै पार्टीका विभिन्न नेताहरूको बारेमा, संगठनको प्रणालीको बारेमा विभिन्न अभिव्यक्ति दिएको हामी देख्छौँ र नेपालको राजनीतिमा मैले यसलाई दुःखद पक्ष भन्नुपर्छ, यस्तै कुराले राजनीति बिथोलेको पनि हामी देख्छौँ। तर फेरि राजनीतिक दलहरू फुटिसकेपछिको अवस्थामा पनि जुटेको पनि त हामीले देखेका छौँ नि। तर भीमरावलजी, तपाईँलाई केपी ओलीले के त्यस्तो कान फुकिदिनु भयो र तपाईँ पार्टी एक गराउन अथवा फुट्न नदिन सक्रिय हुनुभयो भन्ने खालको आशंका पनि व्यक्त भइराखेका छन्? सायद मैले होटल मेरियटमा एउटा विदेशी गुप्तचर संस्थाको प्रमुखसँग भेट्यो भन्ने कुरा जुन कुप्रचार गरिएको छ त्यो पनि कोट्याउन खोज्नु भएको होला। म त्यो समयमा म आफ्नो घरमा छु र मैले खाना खाएर तपाईँले प्रस्तुतिकरण दिइसक्नु भएको छ वक्तव्य मार्फत, यसै सन्दर्भमा एउटा कुरा भनिहाल्छु। त्यसकारण यो कान फुक्ने विषय होइन, पार्टी पुनर्जीवित भइसकेको अवस्थामा 75 साल जेठ 2 गते भन्दा अगाडिको स्थितिमा फर्किनुपर्छ, पार्टीको विधानसँग नमिलेका कुराहरू सबै खारेज हुनुपर्छ भन्ने कुरामा हाम्रो निरन्तर एउटै कुरा छ र अहिलेको सहमतिमा त्यस कुरामा सबैको सहमति भइसकेपछि हामीले सुरुमा उठाएको कुरा त्यो बेला यत्तिकै उठाएका थियौँ, अहिले हामी त्यो कुरा भए पनि मान्दैनौँ भन्ने कुरा होइन। कतिपयले चाहिँ त्यो 10 बुँदे सहमतिको अब त औचित्य नै सिद्धि हो भनेर टिप्पणी गर्न थालेछन्, यदि त्यो कार्यान्वयन भएन भने तपाईँ चाहिँ केपी ओलीतिर लाग्ने कि माधव नेपाल पक्षतिर? म अहिले काल्पनिक कुरा गर्न चाहन्न, किनभने हामीले जुन प्रक्रियागत कुराहरू लगायत सबै सहमति गरेका छौँ तदनुकूल अर्को पक्ष भने पनि हुन्छ यति बेला, किनभने हाम्रो मतभेदको सन्दर्भमा कसरी जान्छ भन्ने कुराले त्यसलाई निर्धारण गर्छ र अहिले जे सहमति भएको छ यी सबै कुरालाई ध्यानमा राखेर तदनुकूल काम हुन्छ कि हुँदैन भन्ने कुरालाई हामी व्यवहारमै जाँच्छौँ। यदि भएन भने त्यसपछि के गर्ने
भन्ने कुरा निर्णय गर्ने त हाम्रो आफ्नै हातमा छ नि। तर तपाईँले आज वक्तव्यमा यो राजनीतिक कतिपय दलका नेताबाट नै धम्की आयो, पार्टी एकता गर्न नदिन मलाई भन्ने खालको कुरा गर्नुभएको छ, कसले दिएको त्यस्तो धम्की? सार्वजनिक रूपमा मैले प्रत्येक व्यक्तिको नाम भनिरहनु त्यति उचित हुन्न। जब यो प्रक्रिया एउटा पूर्णतामा जाला जस्तो भयो त्यसपछि विभिन्न व्यक्तिहरूबाट त्यस्तो प्रकारका फोनहरू दबावहरू आए, तर यदि कुनै बिन्दुमा गएर आवश्यक पर्यो भने मलाई भन्न पनि त्यति कठिन छैन। त्यो पार्टी भित्रैबाट पनि आयो? म विभिन्न मात्रै भन्छु, अहिले त्यति नै भन्नु उचित होला। तपाईँले लगातार बैठक बसेर जसरी सहमति गर्नुभयो, तपाईँहरूको अनुमान के भने देउवालाई नियुक्त गर्छसम्म त अदालतले नभन्ला, पुनस्थापनासम्म गर्छ होला, त्यो बेला देउवाको पक्षमा हस्ताक्षर गरे पनि ओली सरकारमा निरन्तरता दिएर पार्टी एकता जोगाउन सकिन्छ भन्ने तपाईँहरूको अनुमान थियो? हो होइन, त्यो पूर्ण रूपमा गलत हो। हामीले के मात्रै सोचेका हौँ भने जब हामी पार्टी एकता चाहन्छौँ र हामीले विगतदेखि पार्टी एकताका लागि अगाडि सारेका कुराहरू पुरा हुन्छन् भने तदनुकूल किन अगाडि नबढ्ने भन्ने कुरा मनमा राखेका थियौँ। काम गर्दै जाँदा एउटा निश्चित बिन्दुमा पुगेपछि त्यसले जब गति प्राप्त गर्यो त्यो गतिलाई हामीले पूर्णता मात्रै दिएका हौँ, त्यस्ता कुनै पनि अनुमान गरेर हामीले काम गरेका होइनौँ। अन्तिममा छौँ हामी, अब यो सरकारले केन्द्रीय समिति अथवा सांसद मध्ये 40% पुर्याएर नयाँ पार्टी गठन गर्न सक्ने गरी अध्यादेश ल्याइदिने, त्यही अनुसार माधव नेपालको नेतृत्वमा अर्को पार्टी गठन गर्ने भन्ने खालको गाईगुई पनि छ। हेर्नुहोस्, कुनै पनि व्यक्तिले आफ्नो धेरै लामो जीवन कालमा निर्माण गरेको पार्टीलाई यतिकै छेतपेच फुटेको हेर्न चाहँदैन। कहिलेकाहीँ परिस्थिति बस 2054 साल जस्तै स्थितिमा पार्टी विभाजन हुने खण्ड पनि आउँछ, त्यो बेग्लै कुरा हो। तर पार्टी विभाजन गर्ने कुरा कसैको पनि इच्छा हुन सक्दैन। कुनै व्यक्ति विशेष या कसैले एकता हुनै नदिने, नचाहने, राजनीतिक दललाई विभाजित गर्ने, देशको एकतालाई खण्डित गर्ने, राजनीति अस्तव्यस्त बनाउने र आफ्ना केही अरू कार्यसूची पुरा गर्ने कसैले ध्येय उद्देश्य राखेको छ भने त्यो त व्यवहारमा हेर्नुपर्छ। सहमतिको अन्तिम प्रयास भइराखेका बेलामा अलिकति अनुदार चाहिँ केपी ओली देखिए कि माधव नेपाल, तपाईँहरूको मूल्याङ्कनमा? होइन, हामीले त कार्यदलमा दुइटै पक्षले धेरै कुरा विचार गरेर जिम्मेवारीपूर्वक हाम्रो यो राष्ट्रको भविष्य, हाम्रो पार्टीका कार्यकर्ताहरूको भविष्य, नेकपा एमाले मात्र होइन कि यसले अरू राजनीतिक दलहरूमा पार्ने सबै कुरालाई मूल्याङ्कन गरेर सहमति गरेका छौँ। तपाईँले नाम लिनुभएका दुवैजना नेतासँग हामीले त्यो बुझाइसकेपछि अब को उदार हुन्छ, को अनुदार हुन्छ, कसले पार्टी एकताको लागि लचिलो भएर आफूलाई प्रस्तुत गर्ने अवस्था हुन्छ, कसले हुँदैन, अब यो त व्यवहारबाट अब हामीले त्यसको परीक्षण गर्नुपर्ने हुन्छ। अनि समितिमा भएका तपाईँहरू पाँचजनाले चाहिँ माधव नेपाललाई धोका दिएको हो? केपी ओलीले त तपाईँलाई त कार्यवाहक अध्यक्ष लगायतका अब अधिकारीको रूपमा अगाडि सार्न थालेको भन्ने पनि गाई गुई चल्न थालेको छ। त्यो सबै मेरिट टोटलमा मैले गुप्तचर संस्थालाई भेटेँ भन्ने कपोलोकल्क झुट कुप्रचारको एउटा अङ्ग हो। मैले बालुवाटार गएर हामीले राख्दै आएका कुराहरूलाई स्पष्ट रूपमा राखेर उहाँहरू स्वयं दुईजनाले गठन गर्नुभएको कार्यदललाई क्रियाशील हुने कुरामा मात्रै मैले सहमति गरेको हो। यो गलत र भ्रामक मात्रै हो। कसले गरे त्यो चाहिँ, केपी ओली पक्षबाट कि माधव नेपाल पक्षबाट? म त्यसको अनुसन्धान गर्दैछु, कसले गरेको भन्ने कुराको पर्दा खुल्ला नै भन्ने मैले आशा गरेको छु। प्रारम्भिक तपाईँको अनुमान? म अहिले नै त्यो भनिहाल्ने स्थितिमा पुगिहालेको छैन, स्थितिमा पुग्यो भने यहाँहरू जस्तो पत्रकार मित्रहरूलाई म भन्न पनि सक्छु। तपाईँको वक्तव्यको अलिअलि झल्को चाहिँ माधव नेपाल पक्षकै अरू नेताहरूप्रति लक्षित छ? होइन, कसैप्रति पनि लक्षित छैन। मैले के भनेको छ भने त्यो दिन चारजना नेताहरूलाई मैले कोटेश्वरमा र बालुवाटारमा कुरा गरेको कुरा थाहा थियो। म त्यहाँ दुवै ठाउँमा गएको कुरासँग जोडिएर यो कथा कसरी बन्यो होला, मलाई बडा दुःख लाग्छ। यो नेपालमा राजनीतिमा जुन प्रकारका अस्वस्थ अलि षड्यन्त्रमूलक यस्ता कथा बुन्ने प्रचलन छ, कतै यसकै अङ्ग हो कि भनेर आफैले आफैलाई मैले यसो घोचेको मात्रै हो। अब अन्तिममा भीमरावलजी, तपाईँसँग यति लामो कुरा गरिसकेपछि शेरबहादुर देउवालाई विश्वासको मत दिनुहुन्छ कि दिनुहुन्न त्यो पनि प्रश्न भएन। तपाईँको पार्टी एकता तपाईँहरू जोगाउन सक्ने स्थितिमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि ढुक्क छैन। पार्टी फुट्यो भने तपाईँ माधव नेपाल पक्षतिर लाग्ने कि केपी ओली पक्षतिर लाग्ने त्यो पनि भन्नुहुन्न। एउटा निकै नै जटिल र कठिन अन्तर्विरोध पश्चात गरिएको सहमति कार्यान्वयन नहुँदै संगठनले यस्तो जटिल र संवेदनशील कुरामा के गर्छ भन्ने कुरा थाहा नभए तपाईँले जे जति कुरा भन्नु भएको छ त्यहाँ मैले मानौ कि मनै सर्वे सर्वा हुँ जस्तो गरेर फटाफट भन्न थालेँ भने मनै सर्वे सर्वा हुँ भन्ने मेरो अहम मात्रै त्यहाँ प्रकट हुने हुँदा मैले त्यसो नगर्नु उचित ठानेको हो। उनी थिए नेकपा एमालेका नेता भीम रावल। हवस् त, आजका लागि नेपाल सन्दर्भ यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी शरद केसी। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पक्कै सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।